तर ट्रेन सेन्टर कस्तो छ भने जोइन हुनुहोस् भन्छु म, जोइन गर्ने हो, तर अब यही ट्रेनिङ सेन्टर जोइन गर्नुहोस् भनेर भन्दिनँ म। अब हेर्दाखेरि अब कुन ट्रेनिङ सेन्टरबाट प्राय अब लागिरहेको छ, अलिकति राम्रोहरू कुनबाट छ, अब जहाँसम्म लाग्छ अब सस्तो महँगो भन्ने कुरा आजभोलि सबैतिर राम्रै लिन्छ पैसा, अब किनभने महँगी बढेको छ त्यही अनुसारको हुन्छ। तर अब एउटा रङ मेसेज, रङ ऊ चाहिँ अब नेपालमा अलिकति पैसा दिएर लागिन्छ भन्ने कुनै ट्रेनिङ सेन्टर तपाईँहरूलाई त्यसो भन्दैछ भने चाहिँ पैसा तिरेर चाहिँ भर्ती होइन, आजसम्म कोही पनि भएको छैन, तर भर्ती हुँदा तिरिपठाएर आएकोहरू छन् हुनुहुन्छ, तर उहाँहरू चाहिँ झुक्किएर आउनुभएको छ, तर त्यो तिरेर लागेको चाहिँ होइन, उहाँहरू जो जसले तिरी पठाउनु भयो थाहा नपाएर यहाँ आएर थाहा पाउनु भयो, ओहो नतिर्नु पर्ने रहेछ, मेरो हावामा पैसा खाइदिएछ भनेर यहाँ आएर थाहा पाएर चुकचुकाउने साथीहरू चाहिँ धेरै हुनुहुन्छ फेरि, होइन, तिरेर पनि फेल भएर टन्न गएको छन्, अनि एका दुई तिरी पठाएको त्यो मिस्टेकली यस्तो मेसेजहरू दिने नभएर, यस्तो पोडकास्टहरू नभएर रङ मेसेज पाएर चाहिँ तपाईँहरूलाई झुक्काएर कुनै ट्रेनिङ सेन्टरले चाहिँ ल पैसा यति दिए 10 लाख 15 लाख 20 लाख त भर्ती लाग्छ भनेर तपाईँलाई ब्लाइन्ड बनाउँदैछ भने चाहिँ ढुक्क हुनुहोस्, पैसा तिरेर चाहिँ हुँदैन। तपाईँलाई कसै जस्तै अब यो हाम्रोमा त अब बेसी अब अलिकति धेरै भन्दा नराम्रो सुनिन्छ, तर नेपालमा भ्रष्टाचारहरू यता त्यता घुसपेटहरू अलिकति बेसी चल्ने भएको कारणले नर्मल हुन्छ सुनिन्छ, तर अब गोराहरूले चाहिँ अब सुन्यो भने अब यो सुन्नसम्म मान्दैन, त्यहाँ अब जो जो सेलेक्सनमा आएको छ उनीहरूले यो बारेमा त सुन्नसम्म मान्दैन, सेलेक्सनमा नेपालीहरू मात्रै आएको गोर्खाली मात्रै हुँदैन, त्यहाँ सबै हुन्छ, गोराहरू पनि आएको हुन्छ, मेन मान्छे पनि गोरा हुन्छ, त्यो हुन्छ, प्लस अब यहाँबाट गुरुजीहरूलाई सेलेक्ट गरेर पठाउँदा पनि त्यही खालको ब्रिफ गरेर पठाएको हुन्छ, कोही त्यस्तो घुसपेटको बारेमा थाहा पायो यता त्यता भन्ने हामीलाई ल्याउनु भनेर गुरुजीहरूलाई पनि भनेको हुन्छ, गुरुजीहरूले नि भेट्यो भने पनि समाउँछ, त्यस्तो हुन्छ, गर्दाखेरि त्यो रङ मेसेज चाहिँ नजाओस्, पैसा तिरेर चाहिँ भर्ती भइदिएन, त्यो चाहिँ अब कुनमा जाने के गर्ने भन्ने कुरा चाहिँ अब यसमै जानु भनेर भन्दिनँ म, तर जस आफ्नो अलिकति साथीभाइहरू हुन्छ अगाडि लागेको उहाँहरूबाट पनि जानकारी लिनुहोस्, प्लस अनावश्यक पैसाहरू चाहिँ नतिर्नुहोस्, अनि अनावश्यक त्यस्तो उहरू पैसा दिनेतिर चाहिँ नलाग्नुहोस्, सकेसम्म आफूले कोसिस गर्नुहोस्, एउटा ट्रेनिङ सेन्टर जोइन गर्नुहोस् अनि राम्ररी गर्नुहोस्, अब त्यही गरेर मात्रै हुँदैन, भाग्यले पनि साथ दिनुपर्छ, सबै कुरा मिल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यो छ। अब गुरुजीले भनिहाल्नु क्या त्यो यो यो अब यो भ्रष्टाचार पैसाको कुरामा क्या गुरुजी, अब त्यस अब हाम्रो अब देशको स्थिति नै अब त्यस्तै छ नि त, अब त्यो लाजस्पद कुरा हो होइन, अब अनि प्लस अब हामी अब एउटा सपोज फाइनलमा पुगेको छौँ होइन, र यो कसैले यो ल प्रस्ताव आयो अरे ल यति दिन्छु बनाइदिन्छु भन्दाखेरि त्यो सिचुएसनमा चाहिँ अब तपाईँहरू त्यो डिलेमा पर्न सक्नुहुन्छ क्या, अब हुन्छ नि अब ओहो होइन लाइफको सवाल छ नि त त्यहाँनिर त होइन हो, तर अब त्यो सिचुएसनमा अब गाह्रो कुरा हो होइन, तर अब अब हाम्रो हाम्रो काम भनेको चाहिँ अब हामीले यसरी अवेर गराइदिने हो होइन, अनि जस अवेर गरा अब गराएको गराउँदा पनि अब नदिएर होइन हामीलाई सपोर्ट गर्ने चाहिँ तपाईँहरूको काम हो, त्यो चाहिँ अब यस्तो यस्तो पनि यस्तो पनि हुँदो रहेछ गुरुजी, जबसम्म यो ट्रु यो कुरामा चाहिँ भिजेको छैन, गरेको छैन, सुनेको छैन होइन, आफूले भोगेको छैन, तबसम्म चाहिँ जुन कुरा पनि आफूलाई नलेज छैन, थाहा छैन, भिजेको छैन भने चाहिँ थाहा हुँदैन क्या, त्यो चाहिँ रियल होइन जस्तै लाग्छ क्या आफूलाई, तर आफूले जब नलेज हुन्छ त्यसको होइन भित्र के हो बुझ्छ होइन गरेको छ भने चाहिँ ओके यो चाहिँ सही हो भनेर थाहा हुन्छ, वेयरएज हामी भर्ती भइसकेर होइन हामी जब ट्रु अब एज अ हाम्रो गुरुजीहरू लाउरे जो हुनुभएको मान्छेहरू त्यहाँभित्र काम गरेको मान्छेहरू अब हाम्रै यहाँ कति साबहरूलाई भेट्छौँ हामीले क्याट्रिकमा होइन, अनि साबहरू जानुहुन्छ अनि उहाँहरूको कुराहरू त्योहरू सुन्दाखेरि दे हेभ नथिङ टु डु विथ द सेलेक्सन प्रोसेस क्या होइन, जो सेलेक्ट हुन्छ उनीहरूले ल्याउने हो, ट्रेन गराउने हो, द्याट्स अल दे पार्ट, उहाँहरूको कामै त्यति मात्र हो, सो तपाईँहरू चाहिँ अब त्यही हो तपाईँहरूलाई पनि डेलेमामा होला, तपाईँहरूलाई त्यो कन्फ्युजनहरू होला होइन, एकदम डर होला, त्यो कुरामा चाहिँ नडराउनु होइन, आफूले सकेसम्म गर्नु, जस्तै
कुरै कुरामा अब सजिलो छ अहिले अब मिडियाहरू धेरै लाउरेहरूले पनि चलाउँछ चलाइन्छ पहिला तर धेरै नभएर नि होला है गुरुजी यस्तो त्यो कुराहरू क्या ननिस्किएको क्वेसन छ डाउट छ कसैले पैसा माग्दैछ कसैले यसो गर्दैछ उसो गर्दैछ भने सरी यसरी आउनुहोस् तपाईँहरूले यसरी कमेन्ट बक्समा सोद्धा पनि भयो जस्तै लाउरी पेजहरू लाउरेहरूले नै चलाउनुहुन्छ बिएबिएस गोर्खा रेडियोको पेजहरू छ अब लाउरे लागेका दुनियाँ साथीहरू छ उहाँहरू एकजनालाई मात्रै सोध्नुभयो भने पनि हामीलाई सोध्नुभयो भने अँ यो रङ हो यो राइट हो भनेर हामी तपाईँहरूलाई हामी मजाले गाइड गर्छौँ हामीले भन्छौँ होइन तर अब मान्छे चाहिँ कति बेला फस्दो रहेछ भने ठ्याक्कै पोखराभित्र छिरे पछाडि अब त्यहाँ कनेक्सन कोहीसँग हुँदैन हुँदैन यस फोन पनि अब हुन्छ बोकेको हुँदैन त्यहाँ चाहिँ फस्दो रहेछ साथीहरू प्राय त्यो त्यहाँ पस्नुभन्दा अगाडि नै अब यस्तो कुराहरू सुनिसके पछाडि चाहिँ नफस्नु भन्छु क्या म चाहिँ अब यो सुनिसके पछाडि होइन बा हुन्छ नै कि त भनेर त्यो ट्राई मार्नको लागि त्यो 20 लाख 30 लाख चाहिँ नफाल्नु भन्छु क्या म त्यहाँ अब लगाइदिनेले पनि के भन्नु पैसा खाइदिनेले पनि के भन्दो रहेछ भने लाग्यो भने दिनु लागेन भने नदिनु भन्दै पछाडि क्युले ग्यारेन्टी दियो भने ल 100% लाग्छ लागेन भने आएर मलाई मार्नु भन्यो भने एउटा कुरो हो एउटा सुन्दा पनि लाग्यो भने चाहिँ दिनु रे लागेन भने चाहिँ नदिनु रे अब त्यो त्यो त अब कति सजिलो कमाए पैसाको होइन त्यो छ उसले 100% ग्यारेन्टी दिँदैन लाग्यो भने मात्रै दिने रे त्यस्तो कुराहरूमा मान्छे फसिरहेको छ अनि अब कति वर्ष अब पैसा कमाउन कति गाह्रो छ भर्ती लागेपछि थाहा हुन्छ होइन क्याट्रिकमा आएर त्यहाँ चिसोमा बर्गन बोकेर त्यहाँ पसिना रौँको त्यो प्रत्येक रौँ रौँबाट पसिना झर्दा मात्रै तर भन्ने हुन्छ नि त पैसाको महत्त्व त त्यहाँ थाहा हुन्छ नि त होइन प्लस प्लस अब यो अब कसैले मेसेज दिन्छ इन्फर्मेसनहरू दिन्छ भने टिकटकतिर पनि हाम्रो लाउरेहरूले टन्न दिइराख्नु भएको हुन्छ मेसेजहरू फलो गर्नुहोस् गर्दाखेरि हामीले त्यतिकै बोलेको छैन हामी त अब भोगियो देखियो गर्दाखेरि फस्नेहरू पनि देखियो गर्दाखेरि अब भनेको चाहिँ अब तपाईँहरूले ढुक्क भएर लिनुहोस् आफ्नो प्रिपरेसन सकेसम्म गर्नुहोस् मैले अघि पनि भने बरु मजाले डाइट खानुहोस् ट्रेनिङ सेन्टर जोइन गर्नुहोस् मजाले होइन त्यसमा टाइम स्पेन्ड गर्नुहोस् प्रिपरेसनमा राम्रो ध्यान दिनुहोस् तर त्यो पैसा तिर्नेतिर चाहिँ ध्यान नदिनुहोस् भन्ने लाग्छ मलाई